कांग्रेसले प्रतिनिधित्व गरिसकेपछि हामीले चाहिँ यो क्षेत्रको हरेक सामुदायिक स्कुलहरुमा कुनै सामुदायिक स्कुल हामीले चाहिँ छोडेका छैन। सबै सामुदायिक स्कुलहरुमा बिल्डिङ बनाउने देखि लिएर क्लासरूम बनाउने देखि लिएर खाने पानीको चाहिँ बन्दोबस्त गर्ने देखि लिएर यति सम्म कि यो गर्ल्स यो चाहिँ पद्मकन्या सामुदायिक स्कुलमा हामीले चाहिँ गर्ल्स होस्टेल त्यहाँ चाहिँ मोडर्न गर्ल्स होस्टेल चाहिँ हामीले चाहिँ बनाएका छौँ। त्यो त एउटा चाहिँ नमुना भयो। यहाँ चाहिँ अहिले काठमाडौँको 10 वटै निर्वाचन क्षेत्रमध्येमा सबभन्दा उल्लेखनीय काम चाहिँ यो सोलर यो चाहिँ जुन स्ट्रिट ल्याम्प्सको यो चाहिँ विदेशबाट कोही आउँदाखेरि जिल्ला विकासले चाहिँ यही एक नम्बर निर्वाचन क्षेत्रमै ल्याएर चाहिँ देखाउने गरेको छ। हामीले चाहिँ ढोबी खोला कोरिडोरदेखि लिएर बाटोघाटोदेखि लिएर यो थल योभन्दा अगाडि निकै यहाँ चाहिँ प्रब्लम थियो, धेरै थलको चाहिँ प्रब्लम्सहरू सल्भ भएको छ। तर चाहिँ त्यसमा चाहिँ 80% सल्भ भएको छ, 20% बाँकी छ। अब बाँकी भएका अधुरा विकास निर्माणका कामहरू पुरा गर्नको लागि पनि फेरि काङ्ग्रेसलाई चाहिँ प्रतिनिधित्व गर्ने अवसर दिनु पर्यो भनेर चाहिँ हामी चाहिँ घर दैलो गएका।